सहमति राम्रो कुरा हो तर सँगसँगै विधि पद्धति र जननेता मदन भण्डारीको अगुवाईमा हामीले पारित गरेको जनताको बहुदलीय धन्यवादलाई हामीले अनुसरण गर्ने त्यसलाई व्यवहारमा कार्यान्वयन गर्दा हाम्रो पार्टी नै बिग्रेला कि भनेर हामीले त्यो दृष्टिकोण बनायौँ भने अन्तत हामी त्यो सिद्धान्तबाट चित्रिन पनि सक्छौँ। त्यस कारण म धेरै लामो कुरा अहिले गर्न गइरहेको छैन। यहाँहरूले धेरै लामो लामो कुरा सुनेर यो छिटो सिक्दिन पायो भन्ने मनस्थिति राख्नुभएको छ, त्यो मैले बुझेको छु। म अहिले त्यति बोल्ने मनस्थितिमा पनि थिइनँ, किनभने आज हाम्रो केन्द्रीय कमिटीबाट पारित योभन्दा अगाडिको कार्यसूचीमा जुन थाई कमिटीबाट हामीले प्रस्तावित गरेका थियौँ त्यसमा के थियो भने आजको बैठकमा हामीले विदेशी अतिथिहरूले बोल्ने, त्यसपछि हामीले निर्वाचनको भोलिको यी सम्पूर्ण कुराहरू हामीले यहाँ प्रस्तुत गर्ने, त्यो बेला विधान संशोधनको कुरा थिएन, अनि त्यसपछि हामी भोलि निर्वाचनमा जाने या सहमतिमा पनि गर्ने हाम्रो त्यो कुरा थियो। त्यसकारण म यस प्रसङ्गमा के मात्रै भन्न चाहन्छु भने म विनम्रता छ, हेर्नुहोस् कमरेडहरू, सजिलो परेको बेलामा कुनै कुरालाई हामीले सहज रूपमा यो भइहाल्छ भन्ने खायौँ भने र विधि विधानमा हामीले के लेखेका छौँ, हामीले के पारित गर्यौँ भन्ने कुरा हामीले हेक्का राखेनौँ भने त्यो नै हाम्रो लागि विष बन्न सक्दछ। हामीले केही समय अगाडि विधान महाधिवेशनबाट केही कुराहरू पारित गऱ्यौँ तर अहिले संशोधन गर्नु पऱ्यो नि, त्यो संशोधन नगरेर यत्तिकै हामीले निर्वाचन गरे पनि हुन्थ्यो नि। तर हाम्रो सिद्धान्तले, हाम्रो लोकतान्त्रिक परिपाटीले, हाम्रो विधानले हामीलाई त्यो अनुमति दिँदैन, हामीले त्यस्तो गर्नु मिल्दैन। त्यसैले म यहाँनिर जुन भर्खरै हाम्रो उपमहासचिव कमिटीले जुन कुरा राख्नुभयो त्यो कुराको सन्दर्भमा म दुई चारवटा यो विधानका कुराको स्मरण गराएर म कुरा टुङ्गिहाल्छु। पहिलो कुरा धारा 16 केन्द्रीय कमिटी, केन्द्रीय कमिटीको सन्दर्भमा के भनिएको छ त राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीको निर्वाचन गर्नुपर्छ। त्यहाँ कुनै विधानबाट सदस्यहरू छन् नदी भएको नि उम्मेदवारी अर्पण नदी भयो त्यसै सहमति हुन्छ। तर एउटा बैठकबाट हामीले यो विधानको विपरीत कुनै प्रस्ताव पारित गर्न सक्छौँ? सक्दैनौँ, त्यो मिल्दैन। कि त हामीले अब उपरान्त के भन्नु पऱ्यो भने विधानमा अब उपरान्त निर्वाचन हुने छैन, फलानुले यसरी नाम प्रस्तावित गर्यो भने त्यसैमा हुनेछ, के लेख्नु पऱ्यो नि त? के हामी त्यो बाटोमा जानु खोजेका हौँ? हाम्रो जनताको बहुदलीय धन्यवादले हामीलाई त्यतै निर्देशित गरेको हो। हामीले विगतका महाधिवेशनहरूबाट हामी जुन बाटोबाट गएर नेकपा एमालेलाई देशको सुदृढ सङ्गठन बनायौँ हामीले, के त्यही बाटोबाट हामीले बनाएका हौँ? के निर्वाचन र लोकतान्त्रिक प्रणालीले पार्टीलाई फुटाएको हो? होइन कमरेडहरू, लोकतान्त्रिक पार्टीले प्रणाली फुटाउने भने हामीले आम निर्वाचनका लोकतान्त्रिक प्रणालीलाई पनि अस्वीकार गर्नुपर्ने हुन्छ, त्यो मिल्दैन। त्यस कारण मैले संविधानको एउटा कुरा के भने अर्को के संविधानको कि मैले प्रसङ्गमा सत्र भनेको मेरो यसमा धेरै लामो लामो मैले भन्ने छैन। निर्वाचन मनोनयन पद रिक्त र पदपूर्ति धारा 61 त्यसमा स्पष्ट शब्दमा भनेको छ समन्वय र सङ्गठन कमिटी बाहेक सबै तहका कमिटी महाधिवेशन वा अधिवेशनबाट निर्वाचित हुनेछ। कि हामी के भन्छ हामीले दुनियाँले लोकतान्त्रिक परिपाटीबाट हामी यस्ता कुराहरूलाई हामीले यत्तिकै छोडिदियौँ भने कि हामी दुनियाँका सामु हामी जनताको बहुदलीय धन्यवाद मान्ने जुन बेला 48 सालतिर काङ्ग्रेस लगायतकाले भन्थे हामीलाई यो कम्युनिस्टहरूले निर्वाचन मान्दैन, यो निर्वाचन मान्दैन भन्थे। तर हामीले त्यति बेला काङ्ग्रेसहरूलाई चुनौती दिएका थियौँ, नेकपा एमाले निर्वाचन मान्छ भनेर काङ्ग्रेसलाई भन्थ्यो, नेकपा एमाले अलोकतान्त्रिक पार्टी हो हामीले भनेका थियौँ। तिनीहरूभन्दा त्यो स्वर त्यहाँबाट धेरै आएको होला नि, सुनेर हामीले ठुलो भने है हामीले भनेका थियौँ हामी व्यवहारमा प्रमाणित गरिदिन्छौँ, सिद्ध गरिदिन्छौँ काङ्ग्रेसभन्दा हामी धेरै अर्थमा धाराको सन्दर्भमा या अरू पनि हाम्रो यो पार्टीको विधान हामीले हेऱ्यौँ भने कमरेडहरू हामीले यो पार्टीको विधान र पद्धति अनुसार चल्नु पर्छ। त्यस कारण यति भनेर यो यहाँहरूले नबुझेको होइन, म यो कुनै यहाँहरूले बुझ्नु भएको छैन भने म बुझाउनु उठेको होइन। तर यस्तो महत्त्वपूर्ण महाधिवेशनमा यस्तो कुराले प्रवेश पाउँदा मैले निश्चय नै यो विधानको बारेमा स्मरण गराउनु पर्छ। कमलाई लाग्दो होला यो मान्छेले त पार्टीको चाहिँ के हाम्रो सहमति होला हुँदैन,
मरण कराने चाहिए सातों महाधिवेशन पीछे छैटौं महाधिवेशन नेपाल में पार्टी विभाजन जाना स्टेयरिंग कमिटी को सदस्य थे मैं भि गए अब म नाम लिना नेता पार्टी को विभाजन रोक्न को लगी मैं प्रस्तावित करें तो मिलने आटे थे क्यों भाई मैं तो जाना चाहना लागू व्याख्या होता सातों महाधिवेशन पीछे तस्त स्थिति आगे ते बेला जो केन्द्रीय कमिटी का कमिटर खपियो मेरे तेस में लगभग धेरै महत्वपूर्ण भूमिका थी आठौ महाधिवेशन नौ महाधिवेशन का सभापक्ष भएका घटना स्मरण गर्नुस् तपाईहरु धेरै व्यक्ति त्यहाँ हुनुहुन्थ्यो र यो नौ महाधिवेशन पछि पनि अध्यक्ष कमिटी यही हुनुहुन्छ म त्यता धेर व्यक्तिगत कुरा धेरै गर्न चाहन्न त्यसपछि कसरी पार्टीलाई मिलायो अध्यक्ष कमिटी त्यसको साक्षी हुनुहुन्छ अनि यो अहिले माधवकार नेपालहरूले हामीले विभाजन नगर्नुहोस् पार्टीमा विधिबाट चल्छ पद्धतिबाट चल्छ हामी लोकतान्त्रिक प्रणालीबाट जाउँला निर्वाचनबाट पराजय भयो भने जोसुकै व्यक्तित्वलाई सहज पालिन्छ तर तिमीले उम्मेदवार बन्न पाउँदैनौ तिमीले लोकतन्त्र अभ्यास मान्दैनौ भने कम्युनिटी सोच्नुहोस् त तपाईँहरू प्रत्येक व्यक्तिमा त्यो घटना घट्न सक्छ आज कुनै कुरा यस्तो भयो भनेर त्यो भन्न मिल्दैन यो कुरा हामीले माधवकार नेपालजीहरूलाई भनेका थियौँ जुन तपाईँहरूले हामीले दशमरी भनेर भन्छौँ तर उहाँले मान्नु भएन हामीले उहाँको कुरा मान्यौँ मानेनौँ र यो पार्टीको रक्षाको लागि हामीले उहाँका सम्पूर्ण कुराहरू स्वीकार गर्छौँ त्यस कारण म विनम्रतापूर्वक भन्न चाहन्छु कम्युनिटीले जतिसुकै मलाई अध्यक्ष कम्युनिटीले यो पार्टीमा आराधक त हुनु हुँदैन भनेको के हो त्यस्तो गर्नु मिल्छ मिल्दैन त्यस कारण म भन्छु मैले अध्यक्ष पदमा उम्मेदवारको घोषणा गरिसकेको छु यो मान्य हुन सक्दैन म उम्मेदवारी दिन्छु अरू कमिटीले दिनुहुन्छ यो अधिकार कुनै पनि हालतमा कुञ्चित गर्न मिल्दैन कुञ्चित हुँदैन धन्यवाद Less than speak greater than incoming voice call from less than say is interpret as equals telephone greater than 985112 6512 less than say is greater than less than speak greater than कमिटीहरु चिन्ताबाट भएको म भन्दै छु कमिटी बस्नु सिम लागि